सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देख्नु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र साथसाथै भुटान भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ कदम र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न हाम्रो पार्टीको तर्फ प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत चार महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन् यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई आठ हजार चार सय साठीजना पूर्व लडाकु पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौँ रुपैयाँ राज्य कोषबाट गएको छ तर ती आठ हजार चार सय साठीजना लडाकु को हुन् कहाँ छन् उहाँहरूको नाम के हो यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु स्वयं प्रधानमन्त्रीज्यूले दुई हजार चौसठी सालमा एउटा भिडियो आयो त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग सातदेखि आठ हजारजना मात्र लडाकु हो तर हामी पैँतिस हजार बनाउँछौँ बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ र साथसाथै म अहिले प्रधानमन्त्रीजीलाई अर्को के भन्न चाहन्छु भने त्यो आठ हजार चार सय साठीजना लडाकुको नाममा विगत करिब पाँच वर्षसम्म राज्यकोषबाट अरबौँ रुपियाँ तपाईँको राज्यकोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ हस् धन्यवाद सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाब दिन म अनुमति दिन्छु सभामुख महोदय म फेरि पनि मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रश्न पार्ने अवसर प्रदान गर्नुभएकोमा अब पहिलो कुरा पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र रा योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिएको रकम र त्यसको अडिट त्यसको हिसाब किताब त्यहाँ को को थिए को कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मा, मान्ने सदस्यलाई जानकारी गराउन चाहन्छु र त्यतिबेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश चरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतको प्रका सरी रामचरण महत प्रकाश चरण होइन प्रकाश चरण त अहिले हुनुहुन्छ रामचरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोन्मेन्टमा हजारौँ लडाकुहरू राखेर रा देशलाई शान्तिलाई लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र रा त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ यो पहिलो पाटो म प्रष्ट गर्न चाहन्छु र यदि त्यस्तो केही छ छा। छानबिन गर्नुपर्छ छा भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा दुई हजार अडचालिस सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्ने सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोन्मेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु